preciso. हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईँलाई एकदमै ब्रान्ड न्यू ट्रेन्डिङ भिडियोमा स्वागत छ। साथीहरू, तपाईँले अगाडि नै ट्युटोरियल हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो साथीहरू हामीले अगाडि पनि एउटा अलरेडी एडिटिङ सिकिसकेका छौँ र धेरै साथीहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ अगाडिको हाम्रो फोटोको केही भाग बाहिरको कपडाहरू कसरी मेट्ने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यही भएर साथीहरू, मैले आजको यस सेकेन्ड ट्युटोरियल फेरि लिएर आएको छु, जसमा चाहिँ तपाईँहरूलाई एकदमै कम्प्लिट नलेज दिनेछु। साथीहरू, हामीले बाहिर एक्स्ट्रा भएको कपडाहरू, बडीको पार्टको कपडाहरू चाहिँ कसरी मेट्ने सम्पूर्ण कुरा भन्नेछु। कृपया साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनभने साथीहरू मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, धेरै साथीहरूले हेर्नुभयो तर कति साथीहरूले स्किप गरेर हेरेको कारणले उहाँहरूले बुझ्नु भएन। त्यही भएर साथीहरू, म सम्पूर्णलाई रिक्वेस्ट गर्छु, भिडियो हेर्दा जहिले पनि मेरो भिडियोहरू स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। ओके साथीहरू, ढिला नगरी अब हामी एडिटिङतर्फ लाग्दैछौँ। साथीहरू, हामीले यसको लागि एडिटिङको लागि पिकसार्ट र क्यापकट एप युज गर्न गइरहेछौँ। र साथीहरू, तपाईँले अगाडि प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, त्यस्तो खालको हामीले सक्दो एडिटिङ गर्न ट्राई गर्नेछौँ। ओके साथीहरू, सुरुमा चाहिँ हामीले पिकसार्ट एप ओपन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, मैले पिकसार्ट एप सिधै तपाईँहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँले प्लस आइकनमा क्लिक गर्नुहोला र साथीहरू, तपाईँले कुन फोटोलाई एडिट गर्न गइराख्नु भएको छ त्यो फोटो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै साथीहरू, म यो फोटोलाई एडिट गर्न गइरहेको छु, म यो फोटोलाई क्लिक गर्छु। किनभने साथीहरू, मैले अरू फोटो किन नसिकाएको भन्दाखेरि, मैले प्रिभ्यू भिडियोमा चाहिँ यही यसकै भिडियो युज गरेको कारणले तपाईँहरूलाई म यही सिकाउन गइरहेको छु। तपाईँले आफ्नो फोटोको क्वालिटी जति राम्रो छ त्यो अनुसारको तपाईँले साथीहरू एडिटिङ गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब यहाँनिर तपाईँको बडी पार्ट, जस्तै साथीहरू मेरो बडीको पार्टको बाहिरको पार्टहरू सुरुमा इरेज गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू, तपाईँको फोनमा इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। मेरो हेर्न सक्नुहुन्छ, मेरो वाइफाई अन छ। यसपछि साथीहरू, यहाँनिर टुल्समा जानुहोला र रिमुभ भन्नेमा जानुहोला। धेरै साथीहरूको समस्या छ भने त्यस्तो, तपाईँले अवश्य पनि न्यू टेक सपोर्ट फेसबुक पेजमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी तपाईँले कुन कुन भागलाई मेट्ने त्यो भाग यसरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी ब्रस लिएर रेड गर्नुहोला म जुन जुन भागलाई, किनभने साथीहरू हामीले ग्राउन्ड युज गर्न गइरहेको छु, त्यही भएर तपाईँले सकेसम्म बाहिरको पार्टहरूलाई इरेज गरिदिएको हुन्छ। यसरी साथीहरू, तपाईँले चाहिँ मार्क गरिसकेपछि यसलाई रिमुभमा क्लिक गर्नुभयो भने तपाईँको यो फोटोको बाहिरको भागहरू मेटिनेछ। हेर्न सक्नुहुन्छ हाम्रो कस्तो थियो सुरुमा, कस्तो भएको छ, हेर्नु होला है साथीहरू। यसरी तपाईँले सजिलोसँग मेट्न सक्नुहुन्छ, एकदमै सजिलो छ साथीहरू। तपाईँले भिडियो स्किप नगरी हेर्ने बानी गर्नुहोला। र साथीहरू, फाइनली हामी यसलाई ओके गरिदिन्छौँ। ओके गरिसकेपछि साथीहरू, अब हाम्रो मेन एडिटिङको पार्ट रहेको छ। एडिटिङको लागि साथीहरू, सुरुमा तपाईँले स्टिकरमा जानुहोला। स्टिकरमा गइसकेपछि साथीहरू, तपाईँले यहाँनिर फरेस्ट ब्याकग्राउन्ड, किनभने साथीहरू भिडियोमा जस्तो छ त्यही म युज गर्दिनँ, किनभने त्यहाँनिर कुन फरेस्ट हो सबै कुरा मलाई थाहा छैन। त्यही भएर साथीहरू, म सक्दो त्योसँग म्याचिङ गर्ने खालको फरेस्ट युज गर्दैछु। यहाँनिर मसँग फरेस्ट आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आइसकेपछि सम्पूर्णलाई साथीहरू इन्टरनेट चाहिन्छ है, किनभने यो हामीले फरेस्टहरू सबै इन्टरनेटबाट युज गर्ने भएको कारणले तपाईँले यो फरेस्ट यहाँनिर सेलेक्ट गर्नुहोला। ओके साथीहरू, तपाईँले त्यहाँमध्ये कुनै एउटा फरेस्ट चुज गर्नुहोला। फरेस्ट चुज गरिसके साथीहरू, मेरो हेर्न सक्नुहुन्छ एउटा फरेस्ट मैले लिइसकेको छु। यसलाई चाहिँ साथीहरू यसरी जुम गरेर फुल स्क्रिन गरिदिनु होला। फुल स्क्रिन गरिसकेपछि साथीहरू, अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई तपाईँहरूले फुल स्क्रिन गरिसकेपछि माथि इरेजरमा क्लिक गर्नुहोला साथीहरू, र यहाँनिर ब्याकग्राउन्डमा क्लिक गरिदिनु होला। यो तपाईँको फोटोको ब्याकग्राउन्डमा जानेछ। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फोटोको ब्याकग्राउन्डमा गइसकेको छ। र साथीहरू, अब हामीले यहाँनिर रिस्टोरमा क्लिक गर्नुहोला। रिस्टोरमा क्लिक गरिसकेपछि तपाईँलाई कुन कुन भागमा चाहिँ ब्याकग्राउन्ड चाहिँदैन त्यो त्यो भाग यसरी मेट्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी एकदमै छिटोभन्दा छिटो मेटेर देखाउँछु, किनभने साथीहरू भिडियो एकदमै लेन्दी हुनेछ। तपाईँले पनि यसरी सजिलैसँग इरेज गर्न सक्नुहुनेछ। जति ढिलो तपाईँले एडिटिङ गर्नुहुन्छ साथीहरू, त्यो अनुसार तपाईँले एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई कसरी गर्ने प्रोसेस चाहिँ देखाउनुको लागि म एकदमै फास्ट गरेर तपाईँहरूलाई भिडियो लेन्दी नहोस् भनेर तपाईँहरूलाई म सिकाउनु गरिरहेको छु। तपाईँहरूले पनि यसरी चाहिँ सजिलोसँग ब्याकग्राउन्डलाई यसरी तपाईँले रिस्टोर गर्न सक्नुहुनेछ। हेर्नु होला साथीहरू, म यसलाई पुरै रिस्टोर गर्दैछु, तपाईँले पनि यसरी नै रिस्टोर गर्नुहोला। एकदमै टाइम कन्ज्युमिङ हुन्छ साथीहरू। र साथीहरू, तपाईँहरूलाई कुनै समस्या भयो भने अवश्य पनि तपाईँले फेसबुक पेज न्यू टेक सपोर्टमा जतिखेर पनि म्यासेज गर्न सक्नुहुन्छ। मैले त्यहाँनिर थुप्रै साथीहरूलाई समस्या परेको बेला हेल्प पनि गरिरहेको छु, तपाईँहरूले पनि त्यहाँनिर म्यासेज गर्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर हेर्नु होला, तपाईँले यसरी जुम गर्दै मेट्नुभयो भने अझ तपाईँको राम्रो खालको ब्याकग्राउन्ड चाहिँ मेटिनेछ साथीहरू। राम्रो राम्रो तरिकाले तपाईँले मेट्न सक्नुहुनेछ। र साथीहरू, अब थुप्रै कामहरू बाँकी नै रहेको छ। तपाईँले त्यति बेलासम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले किनभने एकदमै ट्रेन्डिङ भिडियोहरू एकदमै टाइममा चाहिँ मैले अपलोड गर्दै आइरहेको छु, तपाईँले च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ।
र साथीहरु बेल आइकन दबाउन नबिर्सिनु होला ताकि तपाईले यस्तो खालको ट्रेन्डिङ भिडियो आउने थिए सबभन्दा सुरुमा तपाईले हेर्न पाउनु हुनेछ। ओके साथीहरु, म अब यहाँ ब्याकग्राउन्ड बॉडीको पार्टबाट हटाइसकेको छु, अब सिम्पली म यो छेउछाउको ब्याकग्राउन्ड हटाइदिन्छु। साथीहरु तपाईले एकदमै टाइम चाहिँ लिएर मजासँगले साथीहरु एडिट गर्नु होला ताकि तपाईले राम्रो रिजल्ट पाउन सक्नुहुनेछ। हेर्नु होला साथीहरु, र साथीहरु तपाईले मेट्दाखेरि धेरै साथीहरूको हुनसक्छ फर्स्टचोटि यो एप युज गर्दाखेरि, म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। मेट्दाखेरि कहिलेकाहीँ बडीमा पनि ब्याकग्राउन्ड आइदियो भने त्यति बेला के गर्ने भन्दाखेरि साथीहरु, यहाँ त म तपाईँहरूलाई देखाउँछु, मेरो थोरै मेटिएको छ। त्योभन्दा अगाडि म यो बाहिरको एक्स्ट्रा पार्टहरूलाई यसरी इरेज गरिदिन्छु। भिडियो साथीहरू अलिकति भए पनि लेन्थी त हुन्छ, किनभने हामीले यहाँनिर फोटो मात्रै नभए पनि भिडियो पनि एडिटिङ गर्नु बाँकी नै रहेको छ। धेरै साथीहरूले चाहिँ यो हामीले बडीको पार्ट चाहिँ नबुझेको कारणले उहाँहरूलाई मैले सेकेन्ड ट्युटोरियल ल्याएको छु, र कति साथीहरूले भिडियोको पार्ट पनि बुझिनँ भन्दैन्थ्यो, त्यही भएर उहाँहरूको लागि पनि साथीहरू यो भिडियो रहेको छ। तपाईँहरूले एकदमै ध्यान दिएर स्किप नगरिकन यो भिडियोलाई हेरेर सिक्न सक्नुहुनेछ, र साथीहरू हेर्न सक्नुहुन्छ मेरो यहाँनिर ह्यान्ड पार्ट अलिकति मेटिएको छ। यसको लागि साथीहरू तपाईँले यहाँ इरेजरमा क्लिक गर्नु होला, र यसरी तपाईँले रिस्टोर गर्न सक्नुहुनेछ है साथीहरू। र फाइनली साथीहरू मेरो हेर्न सक्नुहुन्छ, लगभग मैले सबै मेटिसकेको छु। यतातिर मेरो बडी पार्टमा चाहिँ राम्ररी मेटेको छैन मैले, तपाईँहरूले चाहिँ एकदमै राम्रो क्लियरली मेट्नु होला। र मेटिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ मेरो कस्तो खालको आइसकेको छ। यति भइसकेपछि साथीहरू तपाईँले यसलाई चाहिँ ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू तपाईँ अब यसलाई पनि ओके गरिदिनु होला, किनभने हाम्रो ब्याकग्राउन्ड चाहिँ मुभ हुनसक्छ। र साथीहरू यहाँनिर स्टिकरमा क्लिक गर्नु होला फेरि पनि। र तपाईँलाई के हाल्नु मन छ, अब तपाईँले यहाँनिर पिजन हाल्नु मन छ भने साथीहरू तपाईँले पिजन यहाँनिर सर्च गर्न सक्नुहुनेछ। हेर्नु होला मेरो पिजन आइरहेको छ, तपाईँले पनि यसरी पिजन राख्न सक्नुहुनेछ। थुप्रै पिजन आउँछ साथीहरू, अरू पिजनहरू पनि आउँछ, तपाईँले फ्लाइङ पिजन थुप्रै नाम हालेर सर्च गर्न सक्नुहुनेछ। त्यो सँगसँगै साथीहरू अब क्राउन हाल्नु छ भने तपाईँले फेरि पनि यहाँनिर गाउनको लागि साथीहरू स्टिकरमा जानु होला। सुरुमा गाउन हालौँ, त्यसपछि क्राउन हाल्नेछौँ। गाउन तपाईँले यहाँनिर सर्च गर्नुभयो भने तपाईँले यहाँनिर थुप्रै गाउनहरू पाउन सक्नुहुनेछ साथीहरू। तपाईँले यहाँमध्येको कुन राम्रो लाग्छ त्यो तपाईँले चुज गर्नु होला। जस्तै साथीहरू म यो रेड युज गर्छु किनभने यहाँनिर बडीमा पनि रेड युज गरिएको छ। ओके साथीहरू हेर्न सक्नुहुनेछ है साथीहरू, यहाँनिर मेरो बडीको पार्ट चाहिँ यसरी मजाले मैले ढाकिदिइसकेको छु। तपाईँले पनि यसरी ढाक्नु होला, र इरेजरमा क्लिक गर्नु होला साथीहरू, माथि इरेजरमा, र यसरी तपाईँहरूले इरेज गर्न सक्नुहुनेछ। ओके साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ एकदमै राम्रो खालको तपाईँले राम्रो तरिकाले चाहिँ इरेज गर्नुपर्ने हुन्छ। तपाईँको यो हात पार्टहरू कहाँ कहाँ छ त्यो चाहिँ यसरी क्लियर गरिदिनु होला। ओके साथीहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई हातको पार्ट पनि क्लियर गरेर देखाउँदैछु। तपाईँले जुन जुन पार्टमा ड्रेस बडी आएको छ त्यो पार्टमा यसरी क्लियर गर्न सक्नुहुनेछ साथीहरू, म तपाईँहरूलाई यसरी क्लियर गरेर देखाउँदैछु। तपाईँहरूले यदि केही मिस्टेक भयो भने तपाईँहरूले फेरि पनि त्यहाँनिर रिस्टोरमा गएर रिस्टोर गर्न सक्नुहुनेछ, जुन मैले तपाईँहरूलाई अगाडि नै देखाइसकेको छु। हेर्नु होला साथीहरू, मैले चाहिँ यसरी सबै हातको पार्टलाई यसरी मैले रिस्टोर गरिसकेको छु। अब यदि साथीहरू यस्तो पार्ट कुनै पार्टमा मलाई होइन मलाई यो गाउनकै कलर चाहिन्छ भन्नुहुन्छ भने त्यस्तो बेलामा रिस्टोर गर्न सक्नुहुनेछ। र साथीहरू फाइनली मेरो लगभग फोटो चाहिँ रेडी भइसकेको छ, तपाईँले पनि यसरी नै एकदमै राम्रो तरिकाले तपाईँले टाइम लगाएर गर्नुहोला साथीहरू। ओके साथी, यहाँ जिउमा मेरो अलिकति मेटेको छ, यहाँनिर म रिस्टोर गरिदिन्छु, तपाईँले पनि यसरी रिस्टोर गर्न सक्नुहुनेछ। ओके साथीहरू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो खालको इफेक्ट आइसकेको छ मेरो यहाँ बडीको पार्टमा, यहाँ अलिकति साडी माथि आएको छ, यसलाई पनि तपाईँले सुरुमै मेट्न सक्नुहुनेछ। ओके साथीहरू फाइनली यसलाई पनि म ओके गरिदिन्छु, त्यसपछि साथीहरू फेरि पनि म यसलाई ओके गरिदिन्छु। र स्टिकरमा आउनु होला, स्टिकरमा आइसकेपछि तपाईँले यहाँनिर क्राउन सर्च गर्नुभयो भने थुप्रै क्राउनहरू पाउन सक्नुहुन्छ। यसमध्ये तपाईँलाई कुन मनपर्छ त्यो क्राउनहरू युज गर्न सक्नुहुनेछ साथीहरू। जस्तै साथीहरू यहाँनिर भएको तपाईँलाई कुनै एउटा मनपर्छ, जुन मनपर्छ तपाईँले त्यही युज गर्न सक्नुहुनेछ साथीहरू। जस्तै मलाई एकछिनको लागि यो फ्लावर भएको मनपर्छ भने म यो फ्लावर भएको लिन्छु। र साथीहरू यसरी फोटोलाई जुम गरेर तपाईँले फिट गरिदिनु होला ताकि तपाईँको एकदमै राम्रो खालको इफेक्ट आउनेछ। ओके साथीहरू हेर्नु होला, यसरी म एड गरिदिन्छु, र फाइनली हेर्न सक्नुहुनेछ साथीहरू कस्तो खालको आएको छ। हेर्नु होला साथीहरू, यसरी तपाईँले यसरी पनि तपाईँहरूले एड गर्न सक्नुहुनेछ। र फाइनल साथीहरू हेर्नु होला, मेरो फोटो लगभग रेडी भइसकेको छ। तपाईँलाई के चाहिन्छ साथीहरू त्यो अनुसार तपाईँले स्टिकर सर्च गरेर गर्न सक्नुहुनेछ साथीहरू। मलाई चाहिँ यति नै ठिक छ जस्तो लाग्छ भने म यति नै छोडेर म यहाँनिर एरोमा क्लिक गर्छु साथीहरू, र यसलाई सेभ गरिदिन्छु। सेभ गरिसकेपछि साथीहरू यसलाई डन गरिदिनु होला, र तपाईँको फोनमा यो सेभ भइसकेको छ। तपाईँको सुरुमा ग्यालेरीमा चेक गर्नुहोला तपाईँको यो फोटो आएको छ कि छैन भनेर। र साथीहरू म तपाईँहरूलाई यहाँनिर देखाउँछु मेरो फोटो चाहिँ आएको छ कि छैन भनेर। हेर्नु होला, आइसकेको छ फोटो। र अबको पार्ट भनेको साथीहरू भिडियो एडिटिङको पार्ट हो, जुन तपाईँहरूले क्यापकटमा जानु होला साथीहरू। र यसमा चाहिँ हामी ब्याकग्राउन्ड म्युजिक पनि कसरी हाल्ने भन्ने कुरा तपाईँहरूलाई म सिकाउँछु, त्यही भएर साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला।
ओके साथीहरु सुरुमा न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र तपाईले ओरिजिनल फोटो जुन फोटो तपाईले इरेज गर्नुभएको छ त्यो ओरिजिनल फोटो लिनु होला। ओरिजिनल फोटो लिसके साथीहरु यसको ड्युरेसन 10 सेकेन्ड जति बनाइदिनु होला। त्यसपछि साथीहरु यहाँ ब्याक आएर ओभरलेमा क्लिक गर्नु होला, एड ओभरलेमा क्लिक गर्नु होला साथीहरु। र तपाईले भक्खरै बनाउनु भएको फोटो यहाँ लिनुपर्ने हुन्छ। जस्तै मैले यो फोटो बनाएको छु भने मैले यसलाई लिन्छु र एड गर्दिन्छु र साथीहरु यसलाई चाहिँ यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला र यसको चाहिँ ड्युरेसन पनि तपाईले यो माथिको फोटोसँग म्याच गरिदिनु होला। माथिको फोटो सकेसम्म 10 सेकेन्ड बनाइदिनु होला साथीहरू, किनभने 10 सेकेन्डको ठिक्कको भिडियो भन्नेछ। र साथीहरू मेरो फाइनली यो मैले एड गरिदिइसकेको छु। एड गरिसकेपछि साथीहरू यो तपाईँले यो जुन तपाईँले ओभरले एड गर्नुभएको छ एडिट गरेको फोटो यसलाई चुज गर्नु होला साथीहरू। र स्टार्टिङ पोजिसनमा आएर तपाईँले यहाँनिर मार्क्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, मार्क्समा क्लिक गर्नु होला साथीहरू र स्प्लिटमा क्लिक गरिदिनु होला। स्प्लिटमा क्लिक गरिसकेपछि साथीहरू यसलाई माथि लगिदिनु होला स्टार्टिङ पोजिसनमा र साथीहरू तपाईँले यहाँनिर ओके गर्नु होला। ओके गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर प्लस यहाँ देख्न सक्नुहुन्छ, म एरोले देखाउँदैछु साथीहरू। तपाईँले यहाँनिर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईँ यसरी लास्ट पोजिसनमा आउनु होला। लास्ट पोजिसनमा आइसकेपछि साथीहरू फेरि पनि मार्क्समा क्लिक गर्नुहोला। स्प्लिटमा साथीहरू गएर तपाईँले यहाँनिर यसलाई तल यसरी बिस्तारै तानेर तलसम्म ल्याइदिनु होला। ओके साथीहरू फाइनली यसलाई चाहिँ ओके गरिदिनु होला। अब मेरो भिडियो हेर्न सक्नुहुन्छ बनिसकेको छ। यसरी साथीहरू हामीले भिडियो बनाइन्छ। धेरै साथीहरूले मेरो मार्क्स आएन, मेरो तल सरेन भन्ने हुन्थ्यो, त्यही भएर म तपाईँहरूलाई फेरि पनि यो ट्युटोरियलमा सिकाउन गइरहेको छु। फाइनली साथीहरू हाम्रो भिडियो रेडी भइसकेको छ। तपाईँले ब्याकग्राउन्ड म्युजिक तपाईँलाई कुनै टिकटक भिडियोबाट लिनु चाहनुहुन्छ भने टिकटक भिडियो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि साथीहरू स्टार्टिङ पोजिसनमा आएर एड अडियोमा क्लिक गर्नुहोला साथीहरू। र साथीहरू तपाईँले यही भिडियोको साउन्ड चाहिँ तपाईँहरूले लिन चाहनुहुन्छ भने अवश्य पनि भिडियोको तल डिस्क्रिप्सनमा चेक गर्नुहोला, म तपाईँहरूलाई त्यसको लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरू एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला र तपाईँले भिडियो यसरी क्लिक चुज गर्नुहोला र इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। र फाइनली साथीहरू मेरो बनेको बनेन हेरेर म तपाईँहरूलाई हेराउन गइरहेको छु, हेर्नुहोला साथीहरू। ओके साथीहरू फाइनली मेरो भिडियो रेडी भइसकेको छ। यसलाई चाहिँ एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गरिदिनु होला साथीहरू। र साथीहरू तपाईँलाई यो भिडियो मन पऱ्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा अवश्य पनि सेयर गरेर मलाई सक्दो सपोर्ट गरिदिनु होला साथीहरू। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने म साथीहरू टाइममा ट्रेन्डिङ भिडियोहरू पोस्ट गर्दै आइरहेको छु। र फाइनली यसलाई एक्सपोर्ट गरिदिनु होला साथीहरू। आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियो लिएर अवश्य पनि उपस्थित हुनेछु साथीहरू। अहिलेलाई बाई।